नमस्कार, आजको गजब गफगाफमा यहाँहरूलाई हार्दिक स्वागत छ। वासिङटन डिसीबाट विगत 30 वर्षदेखि सञ्चालन भइरहेको ग्लोबल टेलिभिजन नेटवर्कबाट हरेक साता आइतबार बिहान 11:30 बजे प्रसारण हुने गजब गफगाफमा आज मैले एकजना नेपाली व्यावसायिक व्यक्तित्वलाई निम्त्याएको छु। उहाँ अर्घाखाँचीबाट आफ्नो जीवन प्रारम्भ गरेर अहिले हाल चाहिँ मेरिल्यान्डमा आफ्नो व्यवसाय गरिराख्नु भएको छ। उहाँ हुनुहुन्छ इन्जिनियर केशव आचार्य। केशवजी, म यहाँलाई स्टुडियोमा हार्दिक स्वागत गर्न चाहन्छु। पहिला त यहाँलाई यहाँ आइदिनु भयो, स्टुडियोसम्म आउनुभएकोमा धन्यवाद दिन चाहन्छु। मैले तपाईँलाई यहाँ आएपछि तपाईँले आज मलाई मनमा एकदम खुल्दुली लागेको खेलेको प्रश्न के हो? खासै अगाडि त्यस्तो खासै खुल्दुली लागेको प्रश्न त खासै केही छैन होइन। तपाईँको यो नयाँ टक सोमै के सोध्नुहुन्छ भन्नु चाहिँ मलाई खुल्दुली चाहिँ अलिअलि लागेको छ। मैले त्यही सोध्न खोजेको त्यही हो, तपाईँ अर्घाँचीदेखि अहिलेसम्मको अमेरिकाको यो अवस्थासम्मको यात्राको छोटो व्याख्या आफै गर्नुहोस् न। म अर्घाँचीको डिवर्ना भन्ने ठाउँमा जन्मेको 2041 सालमा। डिवर्ना चाहिँ सन्धिहर्क अर्घाँचीको सदरमुकाम सन्धिहर्कबाट त्यस्तै आधी घन्टा टाढा नर्थ साइडमा पर्छ। अब मैले मेरो 10 कक्षासम्मको सबै एसएलसीसम्म भनौँ न, एसएलसीसम्मको सबै पठन पाठन चाहिँ अर्घाँचीको सन्धिहर्क अर्घाँची हायर सेकेन्डरी स्कुल सन्धिहर्कमै गरेँ होइन। त्यसपछि म 10+2को लागि काठमाडौँ गएँ, निस्ट अथवा एनएसएस भन्छ, नेसनल स्कुल अफ साइन्स लैनचौरमा 10+2 गरेँ। अनि त्यसको लगत्तै म चाहिँ 2004 चाहिँ यहीँ भर्जिनियामा आएँ पहिला होइन। म डलस एयरपोर्टमा आएको हुँ सुरुमा। त्यसपछि अब म स्कुल गएँ, काम गरेँ, पहिला त 1.5 वर्ष काम गरेँ। त्यसपछि युनिभर्सिटी अफ डिसीमा स्कुलमा गएँ होइन, कलेजमा। अनि त्यसपछि त्यहाँबाट सिभिल इन्जिनियरिङ गरेँ। त्यसमा काम गर्दै गर्दा पनि मैले बिचमा पढ्दै गर्दा पनि मैले बिचमा काम गर्थेँ। दिनभरि काम गरेर म बेलुका स्कुल जान्थेँ, त्यहाँ इभिनिङ क्लास भएको हुनाले त्यो सजिलो भयो मलाई। अनि त्यसपछि काम गर्ने क्रममा अहिले चाहिँ लगभग 12 वर्ष भयो जस मैले यो क्षेत्रमा काम गरेको। तर अहिले चाहिँ तपाईँ आफ्नै निर्माण कम्पनी जसले घर अथवा व्यापार व्यावसायिक आवासीय भवनहरू बनाउने अरू संरचनाको कामहरू निर्माण गर्नेमा लाग्नु भएको छ र एउटा नेपाली मध्येमा उदीयमान भन्नुपर्छ त्यो क्षेत्रमा लाग्ने मध्येमा। यो अमेरिकाभित्रको 2004 आएदेखि यो अवस्थासम्म 7-8 वर्ष त तपाईँको आफ्नै कम्पनी खोलेर त्यसले तपाईँलाई सन्तुष्टि दिएर राम्रो काम गरिराख्नु भएको तपाईँहरू अथवा अरू मान्छेहरूले पनि भनिरहेका छन्। यस बिचमा भएका सङ्घर्षको कुरा सुनाउनु। सङ्घर्ष त एकदमै गरियो होइन। सुरुमा अब सुरुमा अमेरिका आउँदाखेरि चाहिँ अब मैले 7-Eleven सुरु गरेर हो होइन। त्यसपछि मैले दिउँसो र राति काम गरेर अब अलिअलि पैसा जम्मा गरेर नेपाल पठाउनुदेखि लिएर होइन। त्यसपछि अब पछि अब पढिसकेपछि पढ्दाखेरि होइन, ट्युसन पढ्दाखेरि काम गरेर ट्युसन तिर्न चाहिँ एकदमै गाह्रो छ होइन। यहाँ काम गर्दै अनि नेपालमा पनि सपोर्ट गर्दै होइन, अब त्यो दिनहरू सम्झिँदा त अब कसरी गरेँ जस्तो लाग्छ होइन। त्यसपछि फेरि काम गरिसकेपछि आफ्नो बिजनेस स्टार्ट गर्दाखेरि होइन, बिजनेस स्टार्ट गरेर आफूले फुल टाइम काम गरेर आफै पैसा उत्पादन गर्नुपर्दाखेरि चाहिँ सङ्घर्ष त एकदमै गरियो होइन। अब त्यो सङ्घर्षले गर्दा नै आफ्नो अब मलाई चाहिँ के पूर्ण विश्वास थियो भने म आफैमा सेल्फ कन्फिडेन्स चाहिँ मैले यो चाहिँ अहिले तत्कालै नभए पनि मैले जसरी पनि म चाहिँ मैले चाहेको चिज चाहिँ जसरी पनि गर्छु भनेर चाहिँ अगाडि बढेँ होइन। त्यही भएर सङ्घर्ष भयो, आत्मविश्वास नै तपाईँको चाहिँ मेरो सफलता एकदमै दृढ आत्मविश्वास नै हो भनौँ। तपाईँले यस बिचमा गरेका आफूलाई सन्तुष्ट लागेको मैले यी कामहरू यी प्रोजेक्टहरूलाई चाहिँ मैले राम्रो गरेको छु भन्ने तपाईँलाई सन्तोष भएको विषयहरू के हुन्? हामीले मेरो प्रोफेसनली हामीले अहिलेको कम्पनीले भनौँ, मैले सुरुदेखि नै काम गर्दाखेरि मैले यहाँ चाहिँ 2 थरी कन्स्ट्रक्सन छ अमेरिकामा होइन,
एउटा रेजिडेन्सियल भन्छ, रेजिडेन्सियल भनेको नर्मल्ली घरहरू भयो होइन, अनि अर्को कमर्सियल। हामीले चाहिँ कमर्सियल काम गर्छौँ लगभग 99.9%, रेजिडेन्सियल चाहिँ खासै गर्दै गर्दैनौँ भन्दा नि हुन्छ। अब त्यसमा चाहिँ अहिलेसम्म सन्तोष लागेको काम धेरै प्रोजेक्ट गरियो होइन, अझै गर्न बाँकी छ। अब एक्ज्याक्टली अब दुईवटा भन्नुभयो पनि हुन्छ, दुईवटा राम्रो छ भने। लास्ट इयर हामीले एउटा एकदमै अहिलेसम्मको सबभन्दा ठुलो प्रोजेक्ट गरेका थियौँ, एउटा मेगा चर्च, मर्निङ स्टार ब्याप्टिस्ट चर्च भन्ने वुडलन 695 बाल्टिमोर को रिङ रोडको 695 एक्जिट 17 त्यो वुडलन भन्ने ठाउँमा छ। त्यहीमा चाहिँ जेस् एकदमै त्यही एउटा सबभन्दा ठुलो प्रोजेक्ट जेस् एकदमै डिफिकल्ट प्रोजेक्ट थियो होइन, त्यसलाई गरियो। अनि त्यसपछि अर्को भन्दाखेरि मलाई अलि प्राउड लाग्ने प्रोजेक्ट चाहिँ एउटा साउथ इन्डियनहरूको चाहिँ मन्दिर फेड्रिकमा एउटा चाहिँ श्री भक्त अञ्जनीय टेम्पल भनेर थियो, त्यसमा गर्दाखेरि चाहिँ त्यो एकदमै त्यहाँ जब इन्डियादेखि मान्छेहरू त्यो मूर्ति बाहिरको त्यो सबै कुद्नीदेखि लिएर सबै त्यहाँ इन्डियाबाट मान्छे आएको देखेर होइन एकदमै एक्साइटेड लागेको प्रोजेक्ट पनि त्यो पनि एउटा हो खास। तपाईँले त अब नेपालमा पढ्नुभयो, नेपालको धेरै कुरा थाहा छ, यहाँको पनि थाहा छ, यो खास गरी निर्माण व्यवसाय निर्माणहरू व्यापारिक निर्माणहरूमा यहाँ र त्यहाँकोमा तुलना केमा गर्न मिल्छ? अब नेपालमा मैले पढ्न त मैले इन्जिनियरिङ नेपालमा पढिनँ होइन, तर अब अहिले गएर हेर्दाखेरि जस सरसरी हेर्दाखेरि नेपालमा चाहिँ खालि एकदमै प्रिमिटिभ खालको कन्स्ट्रक्सन छ होइन, जस्तै अब खालि स्ट्रक्चर कङ्क्रिट अनि स्टिल, स्टिल पनि त्यो पनि प्रिमिटिभ खालको रड भनौँ न, मस्ट लाइक त्यो युज हुने सामानहरू चाहिँ इँटा कङ्क्रिट र त्यति नै हो खास हुने होइन। यहाँ चाहिँ अब एकदमै भास्ट छ, यहाँ चाहिँ मेटेरियल नै हजार थरी हुन्छ होइन, अब कस्तो परेको लागि कुन बिल्डिङको कुन युन, जस्तै अब तपाईँले एउटा अब सिम्पल घर बनाउँदै हुनुहुन्छ भने तपाईँले अब धेरै जसो काठहरू युज हुन्छ होइन, अब सस्तो पनि हुने भयो घरको लागि होइन। अब अलिक ठुलो बिल्डिङ त्यस्तै खालको बिल्डिङ तर कमर्सियल गर्दा चाहिँ अर्कै खालको मेटेरियल युज हुन्छ, धेरै खालको मेटेरियल। त्यसपछि यहाँ अनि बिल्डिङ कोडहरू होइन, यहाँ युनिभर्सल इन्टरनेसनल बिल्डिङ कोडहरूको पनि यहाँ अब लोकल काउन्टी सिटीमा पनि त्यसलाई परिमार्जन गरेर आफूलाई चाहिँदो उनीहरूले इन्टरनेसनल बिल्डिङ कोडदेखि लिएर लोकल बिल्डिङ कोडहरू बनाएका छन्। एभ्रिथिङ जेको पनि एउटा कोड छ, त्यो भएर यहाँको एकदमै फलो प्रोसेस चाहिँ एकदमै फलो थ्रु प्रोसेस छ। नेपालमा चाहिँ अहिले बिस्तारै हुँदैछ, तर अब त्यो सबै कोडहरू बिल्डिङ कोड इन्टरनेसनल बिल्डिङ कोडहरू तपाईँको अब जस्तो साइजमिक लोडिङहरू भनौँ होइन, विन्ड लोडिङहरू, स्नो, यहाँ धेरै प्रकारको भनौँ न त्यो फ्याक्टरहरूले डिजाइन हुन्छ। अब नेपालमा चाहिँ एकदमै खालि अहिले चाहिँ स्ट्रक्चरली त्यही पनि भर्खरै भूकम्प गएको हुनाले अहिले भर्खर अलिअलि चाहिँ साइजमिक क्यालकुलेसन चाहिँ छ, तर यहाँको जस्तो भास चाहिँ छैन। तपाईँ यहाँ आएर पढ्नुभयो, जागिर पनि खानुभयो, अहिले आफ्नै कम्पनी चलाइराख्नु भएको छ, हजुर, त्यहाँ कतिलाई काम दिनुभएको छ होइन, के काम गर्दाखेरि जागिर खाँदाखेरि र आफ्नै हुँदाखेरि के कति कस्तो फरक हुँदो रहेछ? काम गर्दाखेरि अब सुरुमा चाहिँ जस सिक्दाखेरि चाहिँ एक्साइटमेन्ट भएको थियो होइन अरूको काम गर्दाखेरि, तर जब आफू एउटा प्लाटुमा पुगिन्छ नि, जस्तो आफ्नो त्यो ठाउँमा जस्तो अब कुनै कम्पनीमा काम गर्दाखेरि आफू टपेस्ट मोस्ट आफूले पुग्न सक्ने ठाउँमा पुगिन्छ, त्यसपछि अलिकति अब त्यही काम रिपिटेटिभ हुने हुँदाखेरि अब त्यसमा पनि अब आफूले आफ्नो एम्बिसन के आफ्नो चाहे जस्तो अब पारिश्रमिक पनि आफूलाई अलिकति मैले अब योभन्दा बढी गर्न सक्छु अथवा यो भन्ने हुँदाखेरि त्यहाँ एउटा स्टप पोइन्ट जस्तो हुँदो रहेछ होइन, त्यो भएर मैले चाहिँ हामीले आफ्नै कम्पनी खोल्दा होइन, त्यही अब एक हिसाबले अब अरूको काम गर्दाखेरि सजिलो पनि छ होइन, कुनै रिस्क लिनु परेन, कुनै केही टाउको दुखाइ भएन, राति कसैले तपाईँलाई फोन गर्दैन होइन, अब आफ्नो गर्दाखेरि चाहिँ अब एक हिसाबले आफ्नो फ्लेक्सिबिलिटी छ, तर त्यसको साथै रिस्क पनि छ होइन, तपाईँमा चाहिँ धेरैजना मान्छे निर्भर पनि हुन्छन्, तपाईँलाई जति बेला पनि अब
जसले पनि खोज्न सक्छ। त्यही भएर दुइटै फाइदा बेफाइदा दुइटै छ। जे होस् अब तपाईँको आफ्नै कम्पनीको बारेमा छोटो बताउनुहोस् न। माउन्ट एभरेस्ट कन्स्ट्रक्सन चाहिँ म र एकजना अर्को मेरो पार्टनर हुनुहुन्छ राजन ढकाल भन्ने, उहाँले मैले 2011 सुरु गरेको हो। मेरो म पहिला अपार्टमेन्टमा बस्थेँ, त्यहाँ अपार्टमेन्टबाट सुरु गरे हो होइन। त्यसपछि हामीले लगत्तै एउटा अफिस लियौँ, अनि मैले मेरो फुल टाइम काम थियो, मैले त्यो छोडेर चाहिँ डाइरेक्ट म त्यसमा लागेँ। अब सुरुमा हामीले फर्स्ट इयरमा चाहिँ फर्स्ट इयर भनौँ न जस्तो अगस्तमा हामीले सुरु गरे हो, अगस्त 4-5 महिनामा भनौँ न 4 महिनामा हामीले $75,000 रेभेन्यू गरेको थियौँ भने नेक्स्ट इयरको फुल 12 महिनामा चाहिँ हामीले 750,000 रेभेन्यू गरेको थियौँ। अब अहिले चाहिँ हामीले अब भनौँ न अहिले 2011 अहिलेसम्म 7 वर्ष लगभग 7 वर्ष हुन लाग्यो होइन। अब हामीले चाहिँ अहिले लास्ट भर्खरै यो गर्दाखेरि लगभग 3.5 मिलियनको रेभेन्यूसम्म पुगिया छौँ। अब त्यो चाहिँ स्टप पोइन्ट होइन, त त्यसमा पनि धेरै अब हाम्रो अझै सोचाइ अझै बढाउने सोचाइ छ। के हो अब यसपछि तपाईँहरूले त्यसलाई कसरी विस्तार गर्नुहुन्छ अथवा त्यसमा के कुरालाई मा तपाईँले अझ त्यसलाई सघन बनाउनु बलियो बनाउनु चाहिराख्नु भएको छ र कसरी त्यसलाई विस्तार गर्न चाहनु भएको छ? अहिले तत्कालीन प्लान चाहिँ 5 वर्षभित्र हामीले एटलिस्ट यसको रेभेन्यू ग्रोथ गरेर 10 मिलियन गर्ने। अहिले चाहिँ हामी अब एउटा अफिस छ होइन 800 स्क्वायर फुट, तर अहिले अब तत्कालै एउटा बिल्डिङ आफ्नो अफिस खोल्ने होइन आफ्नै बिल्डिङमा तत्काल चाहिँ त्यो हो। अब हेरौँ त्योभन्दा बढी पनि हुन्छ। काम तपाईँले कतिले काम कसरी काम दिने कति काम? हाम्रो चाहिँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो पेरोलमा चाहिँ 6 जना छौँ होइन। अरू चाहिँ बाहिरको प्रोजेक्ट आउँदाखेरि प्रोजेक्ट अनुसार हामीसँग काम गर्ने सब कन्ट्र्याक्टरहरू हुन्छ, अनि प्रोजेक्ट बेसिसमा चाहिँ उनीहरूले काम गर्छ। कुनै बेलामा चाहिँ अब हामीसँग 50-60 जना मान्छेले काम गरेर हुन्छ, अनि कुनै बेलामा चाहिँ 10-12 जना मान्छेले पनि काम गरेर हुन्छ। त्यो तपाईँहरूले चाहिँ अपेक्षा के हो नेपाली समुदायबाट? तपाईँहरूको अपेक्षा के छ नेपाली समुदायबाट? जे होस् अब हामीले केही गर्नुपर्छ, हामी गिभ ब्याक गर्नुपर्छ। उहाँहरूको धेरैजनाले चाहिँ हामीबाट धेरै अपेक्षा गर्नुहुन्छ, किनभने अब बिजनेसदेखि लिएर अरू कुरामा जस्तै अब तपाईँहरूले गरे आशा चाहिँ के छ? हामीले आशा गरेको नेपाली कम्युनिटीबाट चाहिँ त्यस्तो खासै, हामी चाहिँ कमर्सियलाइज भयो होइन, हाम्रो अब कम्युनिटी रिलेटेड खासै भएन। तर नेपाली कम्युनिटीबाट आशा गर्ने चाहिँ अब नेपालमा केही गर्न सकिन्छ कि लङ टर्ममा होइन, त्यो अब यहाँबाट सिकेको ज्ञानहरू लगाएर नेपालमा केही गर्न सकिन्छ कि जस्तो के हुनसक्छ? के सोध्नु सपना देख्नु भएको सोध्नु भएको छ? अब नेपालमा यहाँको सिस्टम चाहिँ भनौँ न अहिले त अब नेपालमा स्थिरता भइरहेछ, अब यहाँको सिस्टम यहाँको बिल्डिङ कोडहरूदेखि लिएर होइन यहाँको डिजाइन गर्ने तरिकादेखि लिएर अब त्यसलाई चाहिँ कसरी त्यसलाई फलो गर्न सकिन्छ नेपालमा भन्ने चाहिँ मेरो सोचाइ चाहिँ त्यो छ होइन। अब हेरौँ कस्तो हुन्छ। त्यसमा के तपाईँहरूले कुनै आफ्नो साथीभाइ समूह ग्रुप बनाउनु भएको छ कि? अहिलेसम्म त केही पनि छैन। अब हाम्रो यो ट्रेडमा चाहिँ नर्मल्ली यहाँ नेपालीहरू पनि खासै मैले भेटाएको छैन, 1-2 जना बाहेक होइन। अब एसोसिएसन बनाउनु त अलि धेरैजना इन्भल्भ नै हुनुपर्छ जस्तो लाग्छ। अनि अरू तपाईँ सामाजिक गतिविधिहरूमा पनि तपाईँ आफूलाई कसरी सरी गराइरहनु भएको छ? सामाजिक गतिविधिमा अहिले चाहिँ म चाहिँ विशेष गरी एउटा हाम्रो प्रोजेक्ट नेपाली अमेरिकन कल्चर सेन्टर मार्फत एउटा हिन्दू बुद्ध मन्दिर भनेर बाल्टिमोरमा हामीले जुन प्रोजेक्ट गरिरहेछौँ त्यसमा चाहिँ मैले अब बिल्डिङको रेनोभेसनदेखि लिएर अरू कन्स्ट्रक्सन भनौँ न वेल सेप्टिक त्यसपछि पार्किङ लटदेखि लिएर सर्वेमा हेल्प गर्नेदेखि लिएर अब बिल्डिङ सम्बन्धी भनौँ न अब त्यो कार्यक्रम त्यो चाहिँ गरिरहेको छु। त्यो अहिलेको तत्काल चाहिँ त्यो हो मेन प्रोजेक्ट चाहिँ भनौँ न त्यो समाजलाई गिभ ब्याक गर्ने प्रोजेक्ट भनौँ। केशवजी स्टुडियोमा आएर समय दिनुभएकोमा म तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू। आजको यस कार्यक्रममा आइदिनु भएकोमा म केशवजीलाई र सम्पूर्ण दर्शकवृन्दलाई धन्यवाद दिन चाहन्छु। र यस कार्यक्रमका सम्बन्धमा यहाँका कुनै गुनासो प्रतिक्रिया प्रश्न भएमा कृपया गजब गफकाप@gmail.com
सम्पर्क गर्न सक्नुहुनेछ र अर्को साता आइतबार बिहान 11:30 बजे भेट हुने अपेक्षाका साथ आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते। नमस्ते।